सातौँ सेसनमा शीर्षक चाहिँ सक्सेस इन सक्सिडिङ. सक्सेस भनेको सफलता हो, सक्सेसर भने चाहिँ के हो? सफल गराउने व्यक्ति जस्तो सुनिन्छ नि, सक्सेसर, सफल बनाउने व्यक्ति जस्तो सुनिन्छ. सक्सेसरको अर्थ सफल गराउने व्यक्ति हो, तर यसको खास अर्थ चाहिँ के हो? तपाईँ पछि आउने तपाईँको अर्को अगुवा चाहिँ तपाईँको सक्सेसर हो. हु इज युर सक्सेसर भनेको चाहिँ के हो? तपाईँ रिटायर्ड भएपछि तपाईँको ठाउँमा आउने व्यक्ति चाहिँ तपाईँको सक्सेसर हो. त्यसलाई के भन्छ नेपालीमा? जस्तै भने प्रधानमन्त्री भयो, हिज सक्सेसर भनेको चाहिँ ऊ पछि आउने अर्को प्रधानमन्त्रीलाई उसको सक्सेसर भन्छ. हजुर, एप्रेन्टिस भनेको त त्यो त चेला भयो होइन, सिक्ने जस्तो भयो. तर उनलाई सक्स हु विल सक्सेस यु भनेको चाहिँ के छ भनेदेखि, सक्सेसर भनेको तपाईँ पछि आउने, तपाईँको ठाउँ लिने अर्को व्यक्ति. हजुर, रिप्लेसमेन्ट जस्तो. देयर इज नो सक्सेस विदाउट अ सक्सेसर. उत्तराधिकारी, तपाईँको उत्तराधिकारी, नेपालीमा चाहिँ उत्तराधिकारी भनेर भन्छ नि, उत्तराधिकारी. अङ्ग्रेजीमा सक्सेसर भनेर भन्छ, बुझ्नुभयो? खास अर्थ, ठेट अर्थ चाहिँ त्यो. तर उत्तराधिकारी भन्दाखेरि सक्सेस त्यो सुखे पनि आउँदैन होइन, तर सक्सेसर भन्दाखेरि अङ्ग्रेजीमा चाहिँ के छ, उत्तराधिकारी भनेको चाहिँ के छ भनेदेखि, तपाईँको सफलता खालि तपाईँसँग मात्र जोडिएको हुँदैन, तपाईँको उत्तराधिकारी को हो भन्ने कुरा पनि जोडिएको हुन्छ. अनि विदाउट सक्सेसर यु डोन्ट ह्याभ अ सक्सेस. तपाईँ पछि एउटा लिडरले चाहिँ जहिले पनि के सोच्छ, खालि आफ्नो बारे मात्र सोच्दैन, तर आफू पछि आउने आफ्नो उत्तराधिकारीको बारेमा पनि के गरिरहेको हुन्छ, सोचिरहेको हुन्छ. अनि एउटा लिडरसिपको सक्सेस कम्स विथ अ सक्सेसर. अनि हामीले चाहिँ पहिलादेखि नै सोच्नुपर्छ को हुन्छ. अब यो हाम्रो नेपाली भनौँ न, मोसा, हु इज अ सक्सेसर अफ मोजेस. मोसाको सक्सेसर को हो? जसुआ. हु इज अ सक्सेसर अफ जसुआ? कोही पनि छैन होइन. उसले मोसाले सक्सेसर जोसुआ बनायो भने जोसु योसुले आफ्नो उत्तराधिकारी कोही पनि भएन. त्यसपछि न्यायकर्ताहरूको समय आएर भद्रगोल भयो होइन. त्यसपछि मान्छेहरू समस्यामा परेको कारण चाहिँ के छ भने, मोसाले आफ्नो उत्तराधिकारी योसु तयार गरे जस्तै योसुले पनि आफ्नो उत्तराधिकारी कोही तयार गरेको भएदेखि सायद इजरायल देशमा अझ राम्रो हुन्थ्यो होला. तर योसु पछि योसुको उत्तराधिकारी कोही पनि आएन. अनि आज यो लिडरसिप हामीले को बारेमा सिक्दाखेरि हामीले याद गर्नुपर्ने कुरा चाहिँ, योर सक्सेस इज नट कम्प्लिट विदाउट योर सक्सेसर. तपाईँको सफलता चाहिँ तपाईँको उत्तराधिकारी बिना चाहिँ के हुँदैन, पूर्ण हुँदैन. तपाईँले एकदमै राम्रो सुरु गर्नुभयो, ठुलो भयो, तर तपाईँ पछि त्यसलाई कन्टिन्युटी गर्ने मान्छेले राम्रोसँग गरेन, सबै भत्ताभुङ्ग गरिदिन सक्छ. तपाईँले राखेको स्थापना गरेको कुरा जराइसम्म उखेलेर अन्त्य पठाइदिन सक्छ होइन. त्यो भएकोले गर्दाखेरि देयर इज नो सक्सेस विदाउट अ गुड सक्सेसर. अनि आज नै हामीले यहाँनिर चाहिँ के छ भनेदेखि, कसरी गर्न सकिन्छ त भन्दाखेरि, द फर्स्ट स्टेप टुवर्ड सक्सेसर इज डेलिगेसन होइन. हामीले एकैचोटि उत्तराधिकारी को हुने भनेर यो हो मेरो उत्तराधिकारी भनेर हामी भन्न सक्दैनौँ. तर डेलिगेसन भनेको चाहिँ के छ, जिम्मा दिनु होइन. हामीले कतिजना मान्छेहरूलाई चाहिँ एउटा जिम्मा लिने जिम्मेवार व्यक्तिहरू चाहिँ बनाउन सक्छौँ. अनि यहाँनिर चाहिँ मोसाले यो एउटा खण्ड हामी यो पढौँ, यो विशेष गरी प्रस्थान 18 अध्यायमा हामी हेरौँ होइन. प्रस्थान 18 अध्यायको केही पदहरू हामी पढ्नेछौँ. यहाँनिर चाहिँ यसरी लेखिएको छ, यो अलिक यहाँ लेखेको पदभन्दा 15 पददेखि नै हामी पढौँ. प्रस्थानको पुस्तक 18 अध्यायको 15 पददेखि हामीले हेऱ्यौँ भनेदेखि यहाँनिर एउटा चाहिँ समस्या देख्छौँ. त्यो समस्यालाई कसरी डेलिगेसन मार्फत एउटा जिम्मा बाँडेकोबाट चाहिँ समाधान गर्यो, र त्योबाट चाहिँ कसरी एउटा सक्सेसर आउँछ भन्ने कुरा हामीले चाहिँ हेर्नेछौँ.
यहाँ प्रस्थानको पुस्तक 18 अध्यायको 15 पदमा यसरी लेखिएको छ, मोसाले आफ्ना ससुरालाई भने, मानिसहरू मद्वारा परमेश्वरको इच्छा बुझ्न आउँछन्, तिनीहरूको केही विवाद छ भने तिनीहरू मगा आउँछन् र कुनै मानिस त्यसको भाइ बन्धुको बिचमा म न्याय गरिदिन्छु अनि म तिनीहरूलाई परमेश्वरका विधि विधानहरू बताइदिन्छु। यो 15 र 16 पदमा मोसाको काम लेखाएको छ, के काम रहेछ, परमेश्वरको इच्छा के हो भनेर थाहा पाउनु पऱ्यो भने मोसा कहाँ जाने, तिनीहरू झगडा गऱ्यो भने पनि झगडा मिलाउने काम पनि को हो, पुलिसको काम पनि, पुजारीको काम पनि मोसा, पुलिसको काम पनि मोसा, होइन, कुनै मानिस र त्यसको भाइ बन्धुको बिचमा म न्याय गरिदिन्छु, न्याय पुलिस पनि मोसा र न्यायाधीश पनि मोसा, अनि म तिनीहरूलाई परमेश्वरको विधि विधानहरू बताइदिन्छु अनि शिक्षक पनि मोसा, सब मोसा, यो काम पनि मोसा, त्यो काम पनि मोसा, सबै गर्ने चाहिँ कसले छ, मोसाले। 17 पद, मोसाका ससुराले तिनलाई भने, मोसाको ससुराले मोसालाई भनेको है, यो चाहिँ अब म यहाँनिर सुन्नुहोस्, तिमीले गरेको यो काम ठिक भएन, होइन मोसालाई उसले मोसाले गरेको काम ठिक भएन भने मान्छे आए होइन, राम्रै मनले भने, मरियमले भने जस्तो होइन, मरियमहरूले डाहा गरेर भने होइन, उसले चाहिँ एउटा के छ, तपाईँले ठिक उसको भलो चाहनुहुन्छ भने उसलाई तपाईँले काम ठिक भएन भनेदेखि सबै भन्ने मान्छेले डराउनु पर्दैन, होइन, यहाँनिर उसको ससुराले भनेपछि मोसा रिसाउँदैन, उसले के भन्छ, तिमी घोटिने छौ, तिमी र तिमी कहाँ आउने यी सबै मानिसहरू, तिमी पनि घोटिने छौ र तिमीमा त घोटिने, यो मान्छेहरू कति लाइन बस्नु, नेपालमा लाइसेन्स लिन गएको जस्तै हुन्छ, तपाईँले हेर्नुभएको छ, लाइन घुमा घुमेर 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 कहाँ कहाँ पुगिसकेको हुन्छ, एक दिनभरि लाग्छ जहाँ गएर, बिजुलीको पैसा तिर्न जाँदा पनि लाइन बस्नु पर्छ नेपालमा, यहाँ एक क्लिक गरेर समाधान हुन्छ होइन, 5 सेकेन्डको काम नेपालमा एक दिनभरि जान्छ, अनि हाम्रो देश कसरी संसार सम्झेर लास नहोस् त विकास होइन, यहाँनिर यो समस्या के छ, यहाँनिर मोसा, यहाँ यो 2500 वर्ष अगाडि मोसाले सिकाइरहेछ हामीले पत्रमा, तिमी र तिमी गाउने सबै मानिसहरू घोटिने छौ, किनभने यो काम तिम्रो निम्ति साह्रै चर्को छ, तिमीले यो काम एक्लै गर्न सक्ने छैनौ, मेरो कुरा सुन होइन, म तिमीलाई केही सल्लाह दिनेछु र परमेश्वर तिमीसित रहन्, उसले चाहिँ के छ, पर यहाँनिर एकदमै सल्लाह लिँदाखेरि यो उसको ससुरा खासमा इजरायली होइन, होइन इजरायली नभए पनि उसले परमेश्वर मोसाको परमेश्वरलाई आदर गर्ने मान्छे चाहिँ ऊ हो, र उसले उसको परमेश्वरलाई पनि आदर गरेर उसलाई के छ सल्लाह दिइरहेछ, मेरो कुरा सुनेर म तिमीलाई केही सल्लाह दिनेछु र परमेश्वर तिमीसित रहन्, तिमी चाहिँ परमेश्वरको अघि मानिसहरूका प्रतिनिधि भएर तिनीहरूका मुद्दा उहाँको सामु लैजानु, तिमीले चाहिँ तिम्रो काम के छ, मान्छेको मुद्दा परमेश्वरसँग लाने काम, परमेश्वरसँग जोडेको काम चाहिँ तिम्रो हो, तिमीले तिनीहरूका विधि विधानहरू सिकाउने गर्नु, सिकाउने काम पनि परमेश्वरको कुरा तिमीले गर्नु, र तिनीहरूले जिउने तरिका र गर्नुपर्ने कर्तव्य तिनीहरूलाई सिकाइदिनु, सिकाउने काम र परमेश्वरमा जाने काम गर्नु, तर सबै मानिसहरू मध्येबाट परमेश्वरको भय मान्ने होइन योग्य मानिसहरू चुन, अब मान्छे चुन तिमीले मात्र गर्ने होइन, तिनीहरू अनुचित फाइदा घिनाउने बेकारमा फाइदा नलिने इमान्दार व्यक्तिहरू होउन्, फाइदा नलिने र इमान्दार, इन वी म्यान विथ इन्टेग्रिटी होइन, दुइटै, तिनीहरूलाई हजार हजार, सय सय, पचास पचास र दस दस माथि नायक हुनलाई नियुक्त गर, यहाँनिर अचम्म उनीहरू धेरै भएकोले गर्दाखेरि के छ, वडा अध्यक्ष बनाऊ, मेयर बनाऊ, अनि के भन्छ जिल्लाको के भन्छ सांसद बनाऊ भने जस्तै हो यहाँनिर होइन, तिनीहरूले हर समय मानिसहरूका न्यायकर्ता भएर सेवा गरून्, सबै ठुला ठुला मुद्दाहरू चाहिँ तिनीहरूले तिम्रो सामु ल्याउन्, ठुल्ठुलो मुद्दाहरू चाहिँ तिम्रो सामु ल्याउन्, तर साना साना मुद्दाहरू चाहिँ तिनीहरूले नै इन्साफ गरून्, सानसानो कुरामा तिमीसँग सोध्नुपर्छ भन्ने छैन, मसँग नसोधे यहाँ केही गर्ने होइन है भनेर भन्नु पर्दैन होइन, यसरी तिमीले यसरी तिमीलाई सजिलो पर्नेछ किनकि तिनीहरूले पनि तिम्रो भार बाँड्नेछन्, तिमीले यो उपाय गर्यौ भने र परमेश्वरले पनि यही आज्ञा तिमीलाई दिनुभयो भने, यहाँनिर एकदम महत्त्वपूर्ण कुरा छ, तिमीले यो उपाय गर्यौ भने र परमेश्वरले पनि यही आज्ञा तिमीलाई दिनुभयो भने, अब यहाँ मैले मात्र भनेको कुरा सुन्ने होइन, परमेश्वरले पनि अप्रुभ गर्यो भने तिमी टिक्न सक्नेछौ,
र यी सबै मानिसहरू पनि आफ्नो आफ्नो घरमा चित्त बुझेर जानेछन्। त्यो लाइन देखेर भन्यो होइन, यी सबै मान्छेहरू पनि के छ ठिक समयमा जानेछ। अनि 24 पदमा मोसाले आफ्ना ससुराले भनेका कुरा माने। राम्रो कुरा त के छ, मोसाले पनि मलाई सिकाउने तपाईँ, म को चिन्नुभएको छ तपाईँले यहाँ मेरो कन्ट्याक्ट, मलाई सिकाउने को तपाईँलाई थाहा छ, प्रभु परमेश्वर, म डाँडामा गएर उहाँसँग सिक्छु, सिक्नु परेदेखि, तपाईँ त इजरायली पनि होइन होइन भनेर उसले भनेन। मोसाले के भन् के भन्यो, खुरुक्क माने, ओहो तपाईँ त राम्रो कुरा गर्नुभयो त। मोसाले सारा इसरायलबाटका योग्य योग्य मानिसहरूलाई छाने र तिनीहरूलाई मानिसहरूमाथि नायक बनाए, अर्थात् हजार हजारका नायक, सयका नायक, पचासका नायक र दस दसका नायक। तिनीहरूले हर समय मानिसहरूका न्यायकर्ताका रूपमा सेवा गर्थे। गारा गारा विषयहरू चाहिँ तिनीहरूले मोसाका ल्याउँथे, तर हरेक मामुली कुरा चाहिँ तिनीहरू आफै इन्साफ गर्थे। तब मोसाले आफ्नो ससुरालाई विदा गरे। यहाँनिर चाहिँ के छ भन्दा, एउटा एडमिनिस्ट्रेसन, एउटा प्रशासन सम्बन्धी चाहिँ शिक्षा मोसालाई मोसाको ससुराले दिएको छ। तपाईँको हाम्रो सम्बन्ध परमेश्वरसँग डाइरेक्ट भए पनि कतिवटा क्षेत्रहरू यस्तो हुन्छ जसलाई हामी जुन क्षेत्रमा हामीले अरूको सहायता चाहिन्छ। लिडरहरूले चाहिँ के छ, सधैँ अरूको सहायता लिनलाई चाहिँ डराउँदैन, उनीहरू चाहिँ सधैँ सिक्न तयार हुन्छ। कसैले राम्रो सल्लाह दियो भने त्यसले च्यापै समात्छ क्या, यो त हो त एकदम राम्रो। इनसेक्योर लिडरहरू, इनसेक्योर भनेको चाहिँ हामीलाई ओहो उसको कुरा सुन्यो भने त मान्छेले म भन्दा उसलाई लिडर बनाउने हो कि भन्ने कहिले कहिले डर लाग्छ। तिमीले भनेको ठिकै हो तर हाम्रो अर्कै छ प्लान भनेर भन्छ, अनि प्लान केही हुँदैन, यो एकदम राम्रो कुरा गर्यो भाइ, हामी आफै गर्न जाने छौँ के हो कस्तो भन्ने कुरा चाहिँ भन्छ क्या। अनि इनसेक्योर हो त्यो चाहिँ किन उसले त्यो प्लान नराम्रो भएर होइन, तर यो प्लान गरेपछि कसले कसको आइडिया हो भने सोध्यो भने भोलि उसको आइडिया भन्नुपर्छ, अनि उसको आइडिया भनेपछि अनि तपाईँ चाहिँ के हो, तपाईँको चाहिँ आइडिया छैन भन्छ, मेरो आइडिया छैन कसरी भन्ने, म लिडर होइन, लिडरले आइडिया छैन भन्नु त एकदम लाज मर्दो कुरा भयो नि त। अनि तपाईँ हामी लिडर बनायो त बेकार भएन भनेर भन्यो भने के गर्ने भनेर हाम्रो मनमा त्यस्तो कुरा आउन सक्छ। वास्तवमा त्यस्तो हुँदैन, मान्छेले तपाईँसँग आइडिया छैन भन्दै मान्छेले तपाईँ लिडर नबनाउने होइन, होइन थाहा हुन्छ मान्छे तपाईँले आइडिया छैन भने मुख हेरेर त थाहा हुन्छ कतिपटक होइन। अनि इट्स ओके, ठिक छ, त्यो आइडिया नहुनु ठिक छ भन्ने कुरा बुझ्नुपर्छ के, तर के छ मसँग आइडिया छैन तर म बेस्ट आइडिया खोजेर ल्याउँछु हाम्रो निम्ति भनेर भन्ने हुनुपर्छ। यो चर्चलाई, यो मण्डलीलाई, यो संस्थालाई म के गर्छु, मसँग नहोला तर यहाँ भएको सबभन्दा बेस्ट छानेर म चाहिँ के गर्छु, यो राम्रो गर्छु हाम्रो निम्ति, मै हुनुपर्छ भन्ने छैन भने गऱ्यो भनेदेखि तपाईँको लिडरसिप जाँदैन कतै पनि। इजरायल हेऱ्यो, ओहो यो ससुरा बाबु ठिक रहेछ त, ल मोसाज्यू तपाईँ भन्दा तपाईँको ससुरा बाबु ठिक छ, हामी उहाँलाई चाहिँ के गर्छौँ लिडर बनाउँछु भने भनेन। उसको आइडिया हो नि त एडमिनिस्ट्रेसन, तर हाम्रो सोच चाहिँ त्यस्तो हुन्छ, उसको आइडिया लियो भने उप म भन्दा राम्रो भने थाहा पाउँला भने हामीलाई डर हुन्छ। त्यो भएकोले गर्दाखेरि हामीले प्रायः जसो अर्को कुरा नसुन्ने चाहिँ त्यो, मान्छेलाई मलाई थाहा छैन भने थाहा पाउँछ भने डर हुन्छ क्या हामीलाई। संसारमा दुई किसिमको मान्छे छ, संसारमा दुई किसिमको मान्छे कसो छ भनेदेखि, एउटा मान्छेलाई चाहिँ मलाई थाहा छैन भन्ने कुरा थाहा छ, अर्को मान्छेलाई चाहिँ मलाई थाहा छैन भन्ने कुरा थाहा छैन। सबैलाई थाहा छैन के वास्तव, हामी कसलाई पनि थाहा छैन। अहिले मैले सिकाइरहेको कुरा पनि तपाईँले हेर्दा ओहो पास्टर मैले के थाहा छ भनेर तपाईँको मनमा आउला, मैले पनि के छ कतै पढेर यहाँ उहाँ जेसन भाइले भनेपछि मैले के मैले सबै दिमागबाट भने हो र मैले भने होइन, मैले पढ्दाखेरि ओहो यो त मलाई नै हिर्काएको जस्तो कति लाछ लाछ यहाँनिर होइन, भने पनि छैन त मैले भन्न खोजेको चाहिँ के भनेदेखि, हामी कहिले पनि कसैले पनि मैले जाने छु भनेर त्यो छैन, कसलाई पनि संसारको मान्छेहरू कसलाई पनि थाहा छैन, अनि त्यो चाहिँ ठिक छ थाहा नहुनु। तर हामी मुख्य कुरा फरक के छ, मलाई थाहा छैन भन्ने थाहा पाउनु र मलाई थाहा छैन भनेर थाहा नपाउनु पनि धेरै फरक छ। तपाईँलाई थाहा छैन भने थाहा छ भने तपाईँ कसरी थाहा पाउने भने तपाईँमा सधैँ सोच हुन्छ, यो कुरा मलाई थाहा छैन त्यसकारण मलाई थाहा पाउनु पऱ्यो भन्ने हुन्छ नि त, थाहा छ मलाई सब थाहा छ यो संसार यस्तै त हो भनेर हामी के गर्छौँ त्यसो गऱ्यो भने हामीले केही पनि थाहा पाउँदैन, हामीले थाहा छैन भने पनि थाहा हुँदैन।
त्यो भएको कारणले गर्दाखेरि यहाँनिर के छ, मोसाले त्यत्रो महान लिडर, संसारको सबभन्दा नम्र, परमेश्वरसँग डाइरेक्ट 40-40 दिनसम्म बसेर गफ गर्ने मान्छे होइन, परमेश्वरले पनि त मेरो दासलाई ऊ गर्ने भनेर ऊसँग त म आम्ने सामने कुरा गर्छु, त्यस्तो मान्छेलाई एकजना के छ बुढो मान्छेले आएर म तिमीले ठिक गरे नि त बेठिक भइरहेछ भनेर भन्दाखेरि उसले के गरे, मोसामा एउटा ही वाज अ टिचेबल लिडर, सिकाउन सिक्न सक्ने, ओहो हो त राम्रो कुरा भने पनि कसले सिकाएसँग मतलब छैन, तर उसँग के छ यो राम्रो कुरा चाहिँ मैले थाहा छ, मैले सिक्नुपर्छ, मैले गर्नुपर्छ भन्ने कुरा उसले जब थाहा छ भनेदेखि त्यो चाहिँ एउटा धेरै धेरै ठुलो कुरा हो। हामीले जब कुनै ठाउँमा लिड गरिरहेछौँ भनेदेखि हामीलाई सबै थाहा हुनु पर्दैन होइन, थाहा हुँदैन पनि, कोही कोहीले चाहिँ मलाई थाहा छ भनेर जस्तो एक्ट गरिरहेको हुन्छ होइन, झन् थाहा हुँदैन त्यस्तो मान्छेले चाहिँ, जसले मलाई सब थाहा छ भन्छ त्यो मान्छेले चाहिँ केही थाहा हुँदैन होइन। जति धेरै यहाँनिर कस्तो छ भनेदेखि अब पढ्दाखेरि अब मैले पिएचडी गरेको कारण ओहो पिएचडी भन्ने जस्तो लाग्ला तपाईँहरूलाई, म भन्छु पिएचडीको रहस्य पनि, एमडी पढ्दाखेरि मास्टर पढ्दाखेरि थियोलोजीमा सबै पढ्नुपर्छ, टिएचएम त्योभन्दा एक हिसाबले टिएचएम गर्दाखेरि सबै पढ्नुपर्छ, एउटा सानो एउटा ब्रान्चमा मात्रै जाने हो, अनि पिएचडी गर्ने गरी त्यो ब्रान्चको पनि सानो एक त टुक्रा हो, कोही कोही एउटा पदमा पिएचडी गर्छ होइन, भनेको चाहिँ के छ एउटा भित्र गहिरो गएर जाने हो त्यो, अरू अन्त यहाँको डक्टरहरूलाई तपाईँ हेर्न जाँदाखेरि म आँखाको डक्टर भन्दाखेरि म त आँखाको त्यो नानी मात्रै हो बाहिर रहेछ म सक्दिनँ भन्छ नि यहाँको मान्छेले, त्यो चाहिँ धेरै पढेर हो त्यो बिग्रेको होइन, हाम्रो डक्टर त सब आउँछ यहाँको चाहिँ के भयो जस्तो लाग्छ नि होइन, हाम्रो अलिकति भएन कि म सक्दिनँ भन्छ कस्तो सजिलैसँग, अनि यत्रो बाटो आएको यसो यसो भने तिमी यति पनि नसक्ने कस्तो डक्टर भन्ने हाम्रो मनमा आउँछ नि होइन, त्यो चाहिँ किन भनेर भनेदेखि तपाईँले जति जति धेरै सिक्नुहुन्छ त्यति त्यति तपाईँ मलाई थाहा छैन मलाई थाहा छैन मलाई थाहा छैन भन्ने थाहा पाउनुहुन्छ, त्यस कारण त देब्रे आँखा जान्छ दाइने आँखा जान सक्दिनँ भन्ने कारण त त्यो, जसले धेरै गहिरोसँग पढाएको छैन उसलाई मलाई सब थाहा छ खुट्टादेखि टाउको त्यो भन्छ, अनि थियोलोजीमा पनि त्यस्तै हो, हामीले होइन कसैले सबै थाहा छ जस्तो लाग्यो भनेदेखि उसलाई चाहिँ के पनि थाहा छैन भने न भन्न मिल्दैन सिधै होइन, तर के छ सबै थाहा छ भन्नेहरूलाई केही पनि थाहा छैन भन्ने कुरा चाहिँ यो युनिभर्सल ट्रुथ हो होइन, त्यो भएकोले गर्दाखेरि यहाँनिर हामी लिडरहरूले मलाई थाहा छैन भने डराउनु पर्दैन कि, मुख्य कुरा चाहिँ त्यो हो, ए मलाई थाहा छैन त म सिक्छु भन्ने त्यो चाहना छ भने तपाईँ सधैँ अगाडि बढ्न सक्नुहुन्छ होइन, हामीमा त्यो सिक्ने एक एक गर्दै तपाईँ सिक्नुहुन्छ कति कुरा जान्नुहुन्छ, तर मलाई थाहा छ भन्ने जब तपाईँले एटिच्युड लिनुहुन्छ भने तपाईँले त्यो दिनदेखि सिक्न तपाईँको बन्द हुन्छ, तपाईँले चाहिँ सिक्ने झ्याललाई केयर गर्नुहुन्छ, यो रङ लगाएको भन्दा पनि चर्को गरेर झ्याप्पै पर्दा लगाएर एउटा अलिकति लाइट पनि आउँदैन, अनि त्यस्तो भइसकेपछि हाम्रो मान्छेले पनि के सिक्दैन हामीमा, अनि गहिराई वृद्धि भन्ने कुरा चाहिँ आउँदैन, त्यो भएकोले गर्दाखेरि यहाँनिर चाहिँ के छ मोसालाई, मोसाले चाहिँ के छ आफ्नो ससुरा बाबाबाट सिक्यो र तुरन्तै लागू गरिहाल्यो उसले, अनि यहाँ उसलाई दिएको सल्लाह चाहिँ के छ भनेदेखि अब सबै काम तिमीले नगर के गर डेलिगेट गर, यो गर त्यो गर यो गर भनेर यहाँनिर 100,000-500 लिडरै लिडर के छ त्यहाँनिर निकालेको छ। हामीले पनि परमेश्वरले हामीलाई अब यो सक्सेस, देयर इज नो सक्सेस विदाउट सक्सेसर भनेको कुरा चाहिँ के छ भनेदेखि हामीलाई परमेश्वरले चाहिँ लिडर बनाउनु भयो भन्दैमा हामी महत्त्वपूर्ण कुरा होइन होइन, यहाँनिर के छ भनेदेखि परमेश्वरले हामीलाई त मौका पो दिनुभएको हो त, त्यस कारण पो हामीले कसरी पाएको हो त यो, त्यो भएकोले गर्दाखेरि अब हामीले थाहा पाउनुपर्छ कि हामीभन्दा ठुलो कुरा चाहिँ परमेश्वरको काम हो, म लिडर त्यस कारण मैले गर्नुपर्छ भन्ने कुरा होइन, म लिडर त्यसकारण मैले यो काम हुन्छ भन्ने कुरा चाहिँ ग्यारेन्टी गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो हो, चाहे मैले गरोस् चाहे अर्कोले गरोस् चाहे जसोसुकै गरोस् म लिडर भएकोले गर्दा यो काम भयो कि भएन भन्ने कुरा चाहिँ मेरो जिम्मामा पर्छ होइन, त्यस कारण चाहे मैले गरौँ चाहे अर्कोले गर्न लाउँ चाहे बाहिरको मान्छे बोलाएर गरौँ यो काम पुरा गर्ने काम चाहिँ के हो मेरो हो भन्ने कुरा हामीले बुझ्ने हो। अनि यस यो यित्रो उसको मोसाको ससुरोले दिएको सल्लाह चाहिँ के छ भने तिमीले गर्न सक्दैनौ तिमी थाक्छौ, हाम्रो थुप्रै पास्टरहरू हाम्रो अगुवाहरू थाकिरहेको छ नि त होइन एकदमै
हैरान भइरहेछ। विश्वासीहरू कतिपय लाइन बसिरहेको होला यो यत्रो मोसाकोमा जस्तै। अनि त्यतिखेर हामीले बुझ्नुपर्ने कुरा चाहिँ डेलिगेसन भनेको कुरा चाहिँ के हो, हामीले हाम्रो कामको जिम्मा अरूलाई दिन चाहिँ के छ सिक्नुपर्छ। अनि उसले चाहिँ जो पाए थियो आयो म उसलाई दिन्छु ल भयो, अब ल को आयो ढोका ढक्दो गरेर उसैलाई यो दिनु पर्ला भनेर होइन, हामीले त्यसै दिने कुरा पनि आउँदैन फेरि, किनभनेदेखि सबैले गर्न सबैले सबै काम गर्न सक्दैन। अनि यहाँ के छ, उसले चाहिँ के छ गर्न सक्ने मान्छेहरूलाई चाहिँ के गरेको छ छानेको छ, यहाँनिर कन्डिसन दिएको छ परमेश्वरको भय मान्नेहरू भनेर। अब यहाँनिर यो डेलिगेट गर्दाखेरि कसलाई के डेलिगेट गर्ने भन्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण छ। ल मैले नगरी जसलाई पनि दिन्छु म भनेर यो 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 पाँच भाग चिट्ठा हाल्छु म नाम लेख्छु जस जसकोमा खस्छ त्यही त्यही भनेर गर्न मिल्दैन। के गर्नु पऱ्यो, परमेश्वरको भय मान्ने परमेश्वरको डर मान्नेहरूबाट चाहिँ के गर्नु पऱ्यो छान्नु पऱ्यो र कुन कसलाई गर्दाखेरि हुन्छ कसले। प्रभु येशू ख्रीष्टले हामी सबैलाई बराबर बनाउनु भएको छ यहाँ हेर्नुहोस्, एकदम राम्रो राम्रो कुरा भन्छु म के त्यो सबैलाई बराबर भएको भएदेखि यो मोसाले हजारको लिडर बनाउने 500 लिडर 100 लिडर 50 लिडर 10 लिडर गरेर 10 लिडरलाई त बोर हुन्छ नि त्यहाँनिर, ऊ चाहिँ 100 म चाहिँ 10 भन्ने हुन्छ। तर के छ उहाँले फरक फरक दिनुभएको छ, जसरी घर बन्दाखेरि कुनै चाहिँ एकदम ठुलो माथि राख्नुपर्नेहरू ठुलो ठुलो बलि बलि हुन्छ भनेदेखि कहाँ सानो कुनामा राख्नुपर्ने सानो भए पनि हुन्छ नि त, कम महत्त्वको भएन। तर के छ काम फङ्सन नै फरक छ, तोडाको उखानमा पनि कसैले 5 कसैले 2 कसैले 1 दिएर गएको छ। 5 पाउनेले राम्रोसँग गर्दा स्याबास त थोरै कुरामा विश्वासयोग्य भइस् भनेर उहाँले भन्नुभयो, 2 पनि उहाँले त्यही भन्नुभयो स्याबास थोरै कुरामा त विश्वासयोग्य भइस् भन्नुभयो, 1 पनि राम्रोसँग गरे त्यही भन्थ्यो थोरै कुरामा विश्वासयोग्य भइस् भने सबै थोरै हो। तर के छ थोरै कुरा विश्वासयोग्य भइस् अब म तँलाई धेरै कुराको जिम्मा दिन्छु भनेर उहाँले भन्नुभएको छ नि। अहिले यहाँ हामी सबैजनालाई के छ थोरै मात्रै छ, तर फरक छ, कुनै पनि काम सानो र ठुलो छैन, होइन कुनै पनि जिम्मा कुनै पनि काम सानो हुँदैन, कुनै पनि सेवकै सानो हुँदैन, कुनै पनि मण्डली सानो हुँदैन। हामीले एकदम बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि कतिपय हामी हाम्रो मण्डली सानो ठुलो भनेर ओहो यो ठुलो मण्डली यो सानो मण्डली भनेर भन्छ होइन, सेवकाईमा कुनै पनि प्रभु येशू ख्रीष्टको कसैले सेवकाई गरिराखेको छ भनेदेखि त्यो कुनै रीतिले संसारको कुनै चिजभन्दा सानो हुँदैन, होइन त्यो धेरै धेरै ठुलो कुरा हो। त्यो तपाईँ 5-10 मान्छेको सेवकाई गरिराख्नु भयो भने परमेश्वरको सामुने तपाईँ कुनै रीतिले सानो छैन, 1,000-1,00,000 सेवकाई गर्ने भन्दा तपाईँ कुनै रीतिले सानो छैन। परमेश्वरले के भन्छ त स्याबास त थोरै कुरामा विश्वासयोग्य भइस् अब म तपाईँ धेरै ठुलो कुराको चाहिँ जिम्मा दिन्छु भनेर उहाँले भन्नुहुन्छ, होइन त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यस कारणले गर्दाखेरि यहाँनिर के छ हामीले छान्दाखेरि अब फरक फरक गिफ्ट अनुसार फरक फरक योग्यता अनुसार फरक फरक दक्षता अनुसार स्किल अनुसार होइन हामीले दिनु पऱ्यो। हिजो पनि भने मैले होइन अब यहाँनिर क्वायरमा छ जो कसै मान्छेले एकदम गीत गाउनेमा गिफ्ट हुन्छ कति उसलाई मात्र चान्स दिनु यहाँ त सब चान्स नपाउनेहरू थुप्रै छ भनेर गीत गाउनु नजान्नेले क्वायर लिडर बनायो भने के हुन्छ एकचोटि दिउन त चान्स होइन के भयो त अब उसको पनि गरोस् बिचरा सिकोस् सिकोस् भनेर गीत गाउनै नजानेलाई त्यो त्यहाँ बसेर त जाउनु राम्रोसँग गाउँदैन यहाँ अगाडि ल्यायो भने के हुन्छ सब एकातिर जान्छ होइन गीतहरू जति। त्यो भनेको जस्तै परमेश्वरले चाहिँ दिनुहुन्छ उहाँले पुरानो करारमा तपाईँले हेर्नुभयो भनेदेखि जब त्यो पवित्र स्थान बनाउने बेला आयो नि त्यो धेरै ठुलो काम थियो तर उहाँले के गर्नुभयो त्यो पवित्र स्थान बनाउनुको निम्ति हरेक किसिमको काम गर्न सक्ने सिप पनि दिने दिएर मान्छे उत्पादन गर्नुभयो होइन कोही ढोका बनाउन सक्ने कोही चुकुल बनाउन सक्ने कोही विभिन्न किसिमको कपडाहरू बनाउन सक्ने कुनै सुनको काम गर्न सक्ने सबै किसिमको त्यो कार्पेन्टरदेखि लिएर सबै कुराहरू उहाँले त्यो त्यतिखेर उनीहरूलाई दिनुभयो। परमेश्वरले काम दिनुहुन्छ भने उहाँले के हुन्छ उहाँले त्यो गिफ्ट वरदान पनि दिनुहुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यो भएकोले गर्दाखेरि छ भन्ने कुरा छ अब कसरी छ हामीले गर्नु पऱ्यो। अनि यहाँनिर लिडर मस्ट बी एबल टु रेकग्नाइज द स्पेसल एबिलिटिज एन्ड लिमिटेसन अफ अदर्स फर अप्रोप्रिएट असाइनमेन्ट भनेको चाहिँ तपाईँको काम लिडरको काम चाहिँ के छ तपाईँले ऱ्यान्डमली दिने होइन, कसको चाहिँ यो गर्न सक्छ कसले चाहिँ लिमिटेसन छ दुइटै बुझाउनु, यसले गर कसले के गर्न सक्दैन भन्ने कुरा पनि थाहा पाउनुपर्छ।
कहिलेकाहीँ झुकेर जसले जे गर्छ उसको त्यही भाग पर्न सक्छ कि फेरि, अनि भित्रभित्र नाइ भन्दैन, भित्रभित्र रिसाइरहेको हुन्छ, यही दिनुपर्ने मलाई जिम्मा भन्ने कुरा आइरहेको हुन्छ होइन, यही गर्दैन भने चाहिँ थाहा छ नि मलाई, अब यो बेइज्जत गर्नलाई गरे हो यो भन्ने मनमा आइरहेको हुन्छ कि, तर वास्तवमा त्यसै दिया हुँदैन, झन् माया गरेर ल तिमी कहिले गरेको छैन यो पनि गर भनेर हुन्छ, म त एकदमै रिस उठ्यो भनेर भइरहेको हुन्छ त्यहाँ, एकजनाले माया गर्दा अर्को रिस उठाइरहेको हुन्छ, त्यस कारणले गर्दाखेरि त्यो चाहिँ किन भनेदेखि हामीले इभ्यालुएसन गर्नुपर्ने छ, कसको स्ट्रेन्थ के हो र कसको लिमिटेसन, कुन कुरामा राम्रो छ र कुन कुरामा ऊ कमजोरी छ भन्ने कुरा पनि थाहा पाउनुपर्ने भयो। त्यसपछि आएर टु सक्सिड इन गेटिङ थिङ्स डन थ्रु अदर्स इट इज द हाइएस्ट टाइप अफ लिडरसिप। लिडरसिप भनेको चाहिँ आफैले गर्ने मात्र होइन, अरू कुनै पनि काम अरू मानिसद्वारा गराउन सक्नु चाहिँ के हो लिडरसिपको सफलता हो। लिडरले सबै आफै गर्दैन, लिडरले के छ अरूद्वारा गराउँछ, गर्दिन भन्नेद्वारा पनि गराउँछ होइन, त्यो हामीले सम लिडर्स फिल थ्रेटन बाई ब्रिलियन्ट सबअर्डिनेट्स एन्ड देयर फोर आर रिलक्टेन्ट टु डेलिगेट अथोरिटी। कहिले काहीँ हामीले जिम्मा नदिने कारण चाहिँ के छ भनेदेखि, जिम्मा दियो भने त्यो त मभन्दा राम्रो पो छ त, उसले उसलाई दिएकचोटि दिन छ उसले मभन्दा राम्रोसँग गरेर पछि मैले चान्स नपाउन सक्ने सम्भावना आउँछ भन्ने पनि एउटा डर हुन्छ होइन, त्यो वास्तवमा डराउनु पर्दैन। राम्रो छ भनेदेखि हामीले के गर्नुपर्छ, सब अर्डिनेट मे नट डु द टास्क एज वेल एज हिज सुपेरियर बट द्याट इज ओके। तर कतिपटक चाहिँ हामीले जिम्मा दिँदाखेरि जसलाई जिम्मा दिएको त्यसले राम्रोसँग हामीले गरेको जस्तो नगर्नु पनि सक्छ, एकदमै राम्रोसँग गर्नु पनि सक्छ, त्यसको डर हुन्छ, एकदमै हामीले जसो गर्नु नसक्ने हुन्छ त्यो एकदमै रिस उठ्न पनि सक्छ। फेरि दुइटै ओके छ, राम्रोसँग गरेकोले दिए पनि हुन्छ, कतिपटक अब सुरुमा एकैचोटि राम्रोसँग गरेर हामीले गरेको जस्तो गर्न नसक्ला तर उसलाई पनि के गर्नुपर्ने हुन्छ दिनुपर्ने हुन्छ। अनि वन्स अ लिडर डेलिगेट्स ही सुड सो अटमोस्ट कन्फिडेन्स इन द पिपुल ही हेज इन्ट्रस्टेड। जिम्मा दिइसकेपछि चाहिँ हामीले के गर्नु पर्यो, प्रभुले तपाईँले याद गर्नुभएको छ हामीलाई जिम्मा दिनुभएको छ, के जिम्मा दिनुभएको छ, सारा संसारलाई सुसमाचार सुनाउँ भने जिम्मा दिनुभयो, अनि यसो हेर्छ हामी त के हो, हामी त गरिन नसक्नेहरू छ नि त खास, वास्तवमा जिम्मा त उहाँले रङ मान्छेले दियो कि भन्ने जस्तो लाग्छ नि हामीलाई बारम्बार होइन, तर पनि उहाँले दिनुभयो, ल तिमी सक्छौ, एक दुईचोटि फेल हुन्छ तर पनि गर भने उहाँले हामीलाई जिम्मा दिइराख्नु नै भएको छ। अनि यहाँ भन्नु खोजेको कुरा पनि त्यसै गरी परमेश्वरले हामीलाई जिम्मा दिन सक्नुहुन्छ भनेदेखि हामीले पनि जब कसैलाई जिम्मा दियो भनेदेखि पुरा भरोसा गर्नुपर्छ उसमा। म हेरिरहेको छु है घरबाट दुर्बिनले हेरिरहेको छु, तिमी राम्रोसँग गर्छ कि गर्दैन भनेर उसलाई एकदमै चियोचा गरिराख्यो भनेदेखि चाहिँ के हुन्छ, उसले चाहिँ न राम्रोसँग गर्न नसक्ने हुनसक्छ। वन्स अ लिडर डेलिगेट्स ए इफ दे फेल इट इज अल्सो लिडर्स फेलर बिकज ही सेलेक्टेड देम। लिडरले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि, यदि जब हामीले डेलिगेट गर्दाखेरि फेल हुन्छ भनेदेखि त्यो उसको मात्र फेल होइन, लिडरको पनि फेलर हो, किनकि उसलाई सेलेक्ट गर्ने त लिडर हो नि। भन्न खोजेको मतलब हामीले उसलाई मात्र दोष दिन पाउँदैन, पहिला सुरुमै के गर्नु पऱ्यो, राम्रोसँग गर्नु पऱ्यो, र राम्रोसँग गरिसकेपछि जब ऊ उसमा पुरा सपोर्ट गर्नु पऱ्यो, उसले चाहिँ राम्रोसँग गरोस् भनेर उसमा गर्नु पऱ्यो। यो टिचिङ प्रिन्सिपलमा गर्दाखेरि सिकाउँदाखेरि टिचरहरूलाई ट्रेनिङ दिँदाखेरि चाहिँ के भनेर एउटा सिद्धान्त छ भनेदेखि, यदि कुनै टिचरले सिकाएको विद्यार्थीहरू धेरै फेल भयो भनेदेखि त्यो विद्यार्थी फेल होइन टिचर फेल भनेर भन्छौँ क्या हामी। यो कुरा चाहिँ कसलाई भन्ने कुरा हो, टिचरहरूलाई भन्ने कुरा हो, विद्यार्थीहरूलाई भन्ने कुरा होइन यो। तपाईँले विद्यार्थीहरूलाई भन्नुहोस् त यो कुरा के हुन्छ, यदि कुनै टिचरले तपाईँहरूलाई सिकाएर तपाईँहरू धेरै फेल भयो भने त्यो तपाईँहरूको दोष होइन, टिचरको दोष भयो भने त ओहो म फेल भएको कारण त बल्ल पो थाहा पाइ भन्छ होइन, टिचरले राम्रोसँग नपढेर पो फेल भएको रहेछ भन्ने थाहा पाउँछ विद्यार्थीले, ए मैले नजानेको चाहिँ तपाईँले राम्रोसँग नसिकाएर भन्छ। वास्तवमा टिचर विद्यार्थीहरूलाई हामीले भन्ने कुरा के हो, चाहे राम्रो टिचर होस् चाहे नराम्रो टिचर होस् राम्रो विद्यार्थी सधैँ पास गर्छ, इट डजन्ट डिपेन्ड अन टिचर्स, इफ यु आर गुड स्टुडेन्ट यु विल अलवेज पास, डन्ट ब्लेम टिचर्स होइन, शिक्षकलाई दोष दिने कुरा हुँदैन, विद्यार्थीलाई भन्ने हो टिचरहरूलाई भन्ने कुरा होइन होइन, राम्रो। त्यस कारण हाम्रो बोली चाहिँ के छ भनेदेखि यहाँनिर गोल चाहिँ टिचर बेस्ट टिचर होस् स्टुडेन्ट बेस्ट स्टुडेन्ट होस् भन्ने हो नि त, एउटाको दोष अर्कोलाई लाउने अर्को दोष अर्कोलाई लाउने होइन। त्यस कारण टिचरहरूलाई भन्दाखेरि हामी के भन्नु पऱ्यो, धेरै विद्यार्थी फेल भयो भने त्यो विद्यार्थी होइन तपाईँ फेल भयो भनेको तपाईँले बुझ्नु पऱ्यो, अनि टिचरले मिहिनेत गर्छ नि त विद्यार्थी फेल भयो भने मेरो फेल भयो भनेर। स्टुडेन्टलाई भन्दाखेरि के भन्नु पऱ्यो,
तिमी फेल भयो भनेदेखि तिमी नराम्रो विद्यार्थी हो भनेको तिमी थाहा पाउनु पर्यो। टिचरको होइन, टिचर त जस्तो राम्रो विद्यार्थी जस्तो कि टिचर भए पनि पास हुन्छ। गाउँ गाउँको मान्छे ऊ त्यसरी आइरहेको छ भने भनेपछि उनी ए यो टिचरमा डिपेन्ड होइन रहेछ भन्ने कुरा थाहा पाउनु पर्यो। दुइटैबाट बेस्ट रिजल्ट निकाल्ने हाम्रो चाहिँ हुनुपर्छ। त्यस कारणले गर्दाखेरि डेलिगेट गर्ने मान्छेले पनि बुझ्नु पऱ्यो, डेलिगेट पाउने मान्छेले पनि बुझ्नु पऱ्यो। अब मलाई नै रङ काम दियो त के गर्ने भनेर पनि भएन। रङ मान्छे पऱ्यो भने पनि छान्दाखेरि राम्रोसँग ध्यान दिएर छान्नु पऱ्यो, र उसले छानिसकेपछि उसले चाहिँ राम्रोसँग गर्न सकोस् भन्ने जिम्मा पनि उसले नै पाउनु पऱ्यो। सबअर्डिनेट पर्फर्म्स बेटर वेन दे फिल स्योर अफ द लिडर्स स्योर अफ लिडर्स सपोर्ट होइन। अनि जब हामीले जिम्मा दिएको मान्छेलाई चाहिँ मलाई जिम्मा दिने पास्टरले चाहिँ एकदमै सपोर्ट गर्छ मलाई भन्ने उसको भित्र मनमा छ भने उसले राम्रोसँग गर्न सक्छ। उसले जिम्मा दियो आम बिहाइन्ड यु ल केही भयो भने म छु है, डराउनु पर्दैन, गर्न सक्छ भने थाहा छ, तर कथम कदाचित बिग्रिनु पनि सक्छ, बिग्रे पनि डराउनु पर्दैन म छु। जब हामीले त्यसरी जिम्मा दिन्छौँ भनेदेखि अनि गर्ने मान्छेले ढुक्कसँग गर्न सक्छ। दिन त दिएँ अब हेर्छु, फेरि बिगार्यो भने चाहिँ खान्छ नि फेरि झापट भन्यो भनेदेखि चाहिँ के हुन्छ, ढुकढुक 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 भएर गर्दाखेरि बिग्रिन्छ। त्यस कारण आई विल सपोर्ट यु, फेल भए पनि डराउनु पर्दैन, हुन्छ म पनि कचोटि भएको छु होइन, इट्स ओके, आई विल अलवेज सपोर्ट यु, म तिमीलाई सहायता गर्छु भन्ने कुरा हामीले जब जिम्मा दिँदाखेरि चाहिँ के गर्नु पऱ्यो, जिम्मा लिने मान्छेलाई चाहिँ त्यो निर्धक्क बनाउनु पऱ्यो। राम्रो पनि हुनसक्छ, नराम्रो हुन त डराउनु पर्दैन होइन, हामी सबै सिक्नुपर्छ भनेर हामीले जान सक्छौँ। Failure to make provision for the success of leadership has spelled ruin for many missions and churches. त्यस कारणले गर्दाखेरि धेरैजसो मिसन चर्चहरूमा चाहिँ हामीले यो नगरेको कारणले गर्दाखेरि धेरै मिसनहरू बिग्रियो। एकदमै सुरुमा राम्रो काम गर्यो तर पछि डेलिगेट नगरेको सक्सेसर नपाएको कारणले गर्दाखेरि त्यही एउटा पुस्तामा सिद्धिन्छ। अल्टिमेटली इट इज गड हु इनेबल्स हिज सर्भेन्ट होइन, वास्तवमा जस्तो सुकै भने पनि एकदमै बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि कुनै पनि काम, कुनै पनि चर्च, कुनै पनि संस्थामा लिडरहरूले बुझ्नुपर्ने कुरा के छ भनेदेखि, पास्टरहरूले बुझ्नुपर्ने कुरा के छ भनेदेखि होइन, एल्डरहरूले बुझ्नुपर्ने कुरा के छ भनेदेखि, अल्टिमेटली इट इज गड। वास्तवमा भन्यो भने काम गर्ने चाहिँ को हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। अनि त्यो कुरा चाहिँ हामी यो योसुकोबाट यही हेर्नेछौँ। तपाईँहरूसँग बाइबल छ भनेदेखि एकचोटि पल्टाउनुहोस् जोसुवा 1 योसु 1:1-8 पद यहाँ हेऱ्यो भनेदेखि चाहिँ अब मोसाको सक्सेसर चाहिँ कसरी तयार भयो होइन। अब यहाँनिर हामीले चाहिँ के गरेका छौँ, यु डोन्ट ह्याभ सक्सेस विदाउट अ सक्सेसर भनेर भन्दाखेरि मोसाले इजरायलीहरूलाई चाहिँ के छ, दासत्वबाट छुटकाएर प्रतिज्ञाको देशको ढोकासम्म पुर्याएको छ भनेदेखि प्रतिज्ञाको देशबाट ढोकादेखि त्यहाँ इस्टाब्लिस गर्नेसम्ममा त अर्कै छ। एउटा लिडर फर्स्ट जेनेरेसन र सेकेन्ड जेनेरेसनको चाहिँ कुरा आइरहेछ। त्यस कारण यहाँ हामी हेर्छौँ भनेदेखि यो विशेष गरेर योसु 1:8-9 नै हेऱ्यो भनेदेखि के पाउँछौँ भनेदेखि यहाँ ल म सबैजनाको निम्ति पढिदिनेछु। अब मोसा मर्छ, तपाईँ व्यवस्था थियो भने अगाडि हेर्नुभयो भनेदेखि वास्तवमा मोसा मरेपछि मोसाको लास इजरायलीहरू कसले पनि देख्दैन, किनभने त्यतिखेरसम्म मोसा यति ठुलो लिडर भइसकेको थियो। यदि इजरायलीहरूले त्यतिखेर मोसाको लास भेट्टाएको भए उसलाई गाडेको ठाउँमा मन्दिर बनाउँथ्यो र उसलाई नै देउता भनेर पुज्थ्यो होइन। त्यति ठुलो लिडर भइसकेको थियो मोसा, अनि परमेश्वरले के गर्नुभयो, ठिक छ म यो मान्छेहरूको कमजोरी थाहा छ मलाई होइन, म तिनीहरूलाई परीक्षामा पर्न दिन्न, त्यस कारण तिम्रो काम सिद्धियो, अब यहीँ रोक, अब के छ तिम्रो बाँकी काम अर्कोले गर्छ, तिमीलाई गाड्ने काम, तिम्रो शरीर गाड्ने, तिमी त मसँग माथि गइहाल्छ होइन, तिम्रो शरीर गाड्ने काम म गरिदिन्छु भनेर परमेश्वरले कसैलाई गाड्नु भएको छैन, आफ्नो साथी मोसालाई मात्र गाड्नु भएको छ होइन, उहाँ आफैले गाड्नु। त्यस कारण यहाँनिर त्यसपछि मोसा पछि अर्को सक्सेसर हामी चाहिँ के देख्छौँ, योसुमा कसरी आयो भन्ने कुरा हामी हेर्छौँ। परमप्रभुका दास मोसाको मृत्युपछि मोसाका सहायक नुनका छोरा योसुलाई परमप्रभुले यसो भन्नुभयो, मेरो दास मोसा मर्यो, यसकारण उठ, त यी सबै मानिसहरूलाई
लिएर यर्दन पारी मैले इस्रायलीहरूलाई दिन आँटेको देशमा जा। मैले मोसालाई प्रतिज्ञा गरे झैँ तेरो पाइतालाले कुल्चिने सबै जग्गा म तँलाई दिनेछु। मरुभूमिदेखि लेबनानसम्म लिएर महानदी अर्थात् युफ्रेटिस नदीदेखि हित्तीहरूको जम्मै देश पश्चिमतिर महासागरसम्मै तिमीहरूको सिमाना हुनेछ। तेरो जीवनभरि तेरो सामुने कोही मानिस खडा हुन सक्ने छैन। जसरी म मोसासँग रहे त्यसरी नै म तँसँग रहनेछु। म तँलाई छोड्ने अनि तँलाई त्याग्ने छैन। बलियो र खुब साहसी बन, किनकि मैले तिमीहरूका पिता पुर्खाहरूलाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। बलियो र अति साहसी हो, मेरो दास मोसाले तँलाई आज्ञा गरेअनुसार सबै व्यवस्था पालन गर। त्यसबाट दाहिनेतिर देब्रेतिर नफर्कनु र तँ जहीँ गए पनि सफलता पाउनेछस्। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस् तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखेका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरो सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुनेछ। आमेन। यहाँनिर चाहिँ अब के छ, परमेश्वरले मोसालाई लानुभयो। अब यो कसो छ, योबाट सबभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि, इसाई अगुवापन क्रिस्चियन लिडरसिप इज नट अबाउट लिडर। हामी हाम्रो अगुवापन चाहिँ हाम्रो बारेमा होइन, इट्स अबाउट गड, परमेश्वरको बारेमा हो। इट्स अबाउट गड्स वर्क, परमेश्वरको काम। तपाईँ लिडर भए पनि तपाईँले जे कुराको जे कामको लिडर हुनुहुन्छ त्यो काम गर्ने पनि परमेश्वर हुनुहुन्छ, त्यो काम निर्धारण गर्नुहुने पनि परमेश्वर हुनुहुन्छ। यहाँनिर हामी के देख्छौँ भनेदेखि, मोसा यति ठुलो लिडर, यति ठुलो लिडर, यति ठुलो लिडर भइसक्यो कि मोसा नभएदेखि यो इजरायलीहरू चल्दैन जस्तो बेला भइसक्यो। अब यहाँ धन्न प्रभुले हामीलाई मोसा एकजना दिनुभयो, धन्न मोसा जस्तो छ, मोसा भएर हामी यस्तो भयो। मोसा जहाँ पनि मोसा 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 बिना उनीहरूको संसार अन्धकार छ। यो पृथ्वीमा अब यो सूर्य भएन भनेदेखि यो दिन रात नै हुँदैन। के गर्ने भने जस्तै इजरायलीहरूको निम्ति मोसा चाहिँ के छ, पृथ्वीको निम्ति सूर्य जस्तै भइसकेको छ। त्यो अवस्थामा परमेश्वरले मोसालाई भन्छ, ल मोसा तिम्रो काम सिद्धियो। योबाट बुझ्नुपर्ने कुरा के छ भनेदेखि, परमेश्वरको काम भनेको चाहिँ लिडर भए पनि नभए पनि चल्छ। तपाईँहरू म चाहिँदैन परमेश्वरको काम चल्नलाई। संसारमा कुनै पनि यस्तो अगुवा छैन जो परमेश्वरलाई नभई नहुने होस्। कहिलेकाहीँ हामीलाई लाग्छ ओहो यो अगुवा त भएन भने त बोर हुन्छ भने जस्तो लाग्छ, होइन। संसारमा एकजना पनि यस्तो मानिस अथवा अगुवा छैन जो चाहिँ परमेश्वरलाई नभई नहुने होस्। पावल कति ठुलो काम गरे उसले, होइन, 55 वर्ष उमेरमा, ल पावल तिमीलाई रिटायर हुनु पऱ्यो अब भनेर परमेश्वरले लानुभयो। हामीमध्ये कोही कोहीले लानुहुन्न नि, हामीभन्दा त पावल कति जवानमा गयो गयो, हामी त नभनौँ सबै हामी होइन भनेको, त हाम्रो पुस्ताका मान्छेहरू छन् नि, हामी मान्छे 70-80 वर्ष बाँच्छौँ नि त, त्यो भने हामी त पुगेको छैन 55, होइन, कोही कोही पुग्नुभयो कि थाहा छैन। भन्नु खोजेको मतलब चाहिँ यसो विचार गर्दाखेरि साधारण साधारण हामी जस्तो मान्छेलाई परमेश्वरले चाहिँ 40-50 उमेरतिर, पावल जस्तो मान्छेलाई 80-90-100-200 दिनुपर्ने जस्तो लाग्छ नि हामीलाई। उनीहरूको काम हेरेर त त्यस्तो इम्पोर्टेन्ट मान्छे प्रब्लम हो पावल, तिमीलाई चाहिँ ल तिमी त साह्रै नै राम्रो, तिमीलाई म 200 वर्ष दिएँ है भनेर भन्नुपर्ने जस्तो लाग्छ। परमेश्वरले के गर्नुभयो, 55 वर्षमा लानुभयो, ठिक छ पावल तिम्रो कोटा सिद्धियो, ल अब तिमीले गर्नुपर्ने काम गर्यो, ठिक छ अब अर्को आउँछ। भन्न खोजेको मतलब के छ भनेदेखि, परमेश्वरलाई तपाईँ र म नभई नहुने होइन, परमेश्वरको दास मोसा गए पनि परमेश्वरको काम चाहिँ के छ, कन्टिन्यू हुन्छ। परमेश्वरले जे काम मोसाद्वारा सुरु गर्नुभयो त्यो इन्कम्प्लिट ढोकामा लगेर छोडिदिनु भयो र देखाउनु भयो यो मोसामा इट डजन्ट डिपेन्ड अन मोजेस, मोसामा भर पर्दैन भन्ने कुरा चाहिँ मानिसहरूले थाहा पाउनु आवश्यकता थियो। परमेश्वरलाई त थाहा छ, होइन, मोसालाई पनि थाहा छ, तर धेरै इजरायलीहरूलाई थाहा थिएन। धेरै इजरायलीहरूको निम्ति
परमेश्वर परमेश्वर होइन मोसा परमेश्वर जस्तो थियो, जसले गर्दाखेरि परमेश्वरले मोसाले के गर्नुभयो, ल मोसा तिम्रो काम सिद्धियो, त्यस कारणले गर्दाखेरि अब तिम्रो अर्को सेवकले लान्छ भनेर चाहिँ परमेश्वरले भन्नुभयो। अनि यहाँबाट हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि, परमेश्वरको निम्ति हामी इन्डिस्पेन्सेबल भनेको चाहिँ नभई नहुने कोही पनि छैन। हामी गयो भने हामीभन्दा राम्रो आउँछ, काला गए गोरा आउँछ भन्छ नि हाम्रो, होइन गोरा गए कालो आउँछ, पहेँलो आउँछ, सेतो आउँछ, रङ्गी चङ्गी आउँछ, होइन। परमेश्वरले हामी परमेश्वरलाई धन्यवाद दिनुपर्ने कुरा चाहिँ के छ भनेदेखि, परमेश्वरमा त्यत्रो ठुलो रिसोर्सेस हुँदा हुँदै पनि तपाईँ र म जसोलाई मौका दिइराख्नु भएको छ उहाँले, होइन चलाइराख्नु भएको छ, त्यो चाहिँ हामी भित्रदेखि परमेश्वरले धन्यवाद दिनुपर्छ। मोसालाई त उहाँले भयो भने लानुभयो, पावललाई उहाँले भयो भने लानुभयो भनेदेखि तपाईँ म उनीहरूमा धेरै तल्लो लेभलको हुँदा हुँदै पनि उहाँले ठिक छ म तँलाई अझै पनि दिइराख्छु भनेर उहाँले चाहिँ हामीलाई के दिइराख्नु भएको छ, समय दिइराख्नु भएको छ। त्यस कारण परमेश्वरको दास लिडर गए पनि परमेश्वरको काम चाहिँ के हुन्छ, कन्टिन्यू हुन्छ, विथ यु अर विदाउट यु, विथ मी अर विदाउट मी, विथ अस अर विदाउट अस, गड्स वर्क विल अलवेज कन्टिन्यू। तपाईँ सहित र तपाईँ बिना, म सहित र म बिना, परमेश्वरको काम चाहिँ बढिरहन्छ। यो कुरा हामीले कहिले पनि बिर्सनु हुँदैन। कहिलेकाहीँ हामीले भन्छौँ यो म नभए यो चर्च कस्तो हुन्थ्यो, तपाईँले थाहा छैन भने हाम्रो मनमा आउन सक्छ, झन् राम्रो हुन्थ्यो होला, होइन। जो मान्छेको मनमा आउँछ नि त्यस्तो, त्यो चाहिँ एकदम गलत हो, होइन। परमेश्वरलाई कुनै पनि मानिस नभई नहुने, कतिपटक हामीले चाहिँ हाम्रो कारणले भन्ने जो त्यो सोच आयो भने त्यो चाहिँ एकदमै एकदम गलत सोच हो। परमेश्वरलाई भन्नु, प्रभु म जस्तोलाई पनि तपाईँले यस्तो काम गर्नुभयो, म जस्तोलाई तपाईँले चलाउनु भयो, म छक्क परिरहेको छु, कसरी चलाउनु भयो होला, खास त म प्रभु भएको त म त मलाई चलाउनु दिन्थेँ जस्तो लाग्छ भने जस्तो त्यो हिसाब वास्तविकता चाहिँ त्यो। अनि यहाँनिर मोसाको जीवनमा चाहिँ परमेश्वरले चाहिँ त्यो गर्नुभएको छ, होइन। अनि यहाँ अर्को कुरा, यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि, ल यो अलिकति समय, अर्को एउटा कुरा त्यो, अब मोसा होइन भनेर हामीले त भन्यौँ, तर पनि के छ भनेदेखि परमेश्वरको सेवकहरू त्यति सानो पनि हुँदैन। फेरि एकजना मान्छेले चाहिँ के भनेको छ भनेदेखि, ल यसो उ गरौँ, गड्स ग्रेटेस्ट गिफ्ट टु इजरायल वेयर मेन लाइक मोजेस डेभिड एन्ड आइजाया, नट जस्ट द प्रोमिस ल्यान्ड। परमेश्वरले इजरायलीहरूलाई भन्नु, म तँलाई तिमीहरूलाई यो देश दिन्छु भन्नुभयो नि, वास्तवमा इजरायलीहरूको निम्ति त्यो देश, त्यो जग्गा, त्यो जमिनभन्दा ठुलो गिफ्ट चाहिँ त्यो ग्रेट लिडरहरू थियो। मोसा उनीहरूको निम्ति सबभन्दा ठुलो गिफ्ट थियो। मोसालाई परमेश्वरले एकदमै ठुलो रूपमा के गर्नुभएको छ, तालिम दिनुभएको छ। 40 वर्ष उहाँले दरबारमा तालिम दिनुभयो, 40 वर्ष उहाँले मरुभूमिमा तालिम दिनुभयो, र अर्को 40 वर्ष उहाँले सेवा दिनुभयो। मोसा मोसालाई बनाउने परमेश्वर हुनुहुन्छ। अनि हामीले बुझ्नुपर्ने कुरा, हामी लिडरको पर्सपेक्टिभबाट विचार गर्दाखेरि, लिडर भने के पनि होइन, हामी के पनि होइन भन्ने सोच्नुपर्छ भनेदेखि, तर हामीले हाम्रो लिडरहरूलाई सधैँ आदर गर्नुपर्छ, होइन। किनभनेदेखि दे आर द गिफ्ट टु अस बाई गड। इजरायलीहरूको निम्ति मोसा, दाउद, समुएल, यिनीहरू चाहिँ उनीहरूको प्रतिज्ञाको देशभन्दा ठुलो वरदान हो। त्यो नाम नभएको भए, त्यस्तो मान्छे नभएको भएदेखि के हुन्थ्यो, आज उनीहरूको देश हुने थिएन। अनि परमेश्वरले चाहिँ यहाँनिर अब के छ भनेदेखि, जब मोसा गयो त्यसपछि यहोशू आउने क्रममा चाहिँ, अनि यहोशू कसरी आयो भन्ने कुरा हाम्रो मनमा आउन सक्छ, होइन। अनि यहोशू चाहिँ वास्तवमा के थियो, मोसाको दास थियो। तपाईँले गन्ती 11:28 हेर्नुभयो भने के लेखा छ, युवा अवस्थादेखि मोसाका सहायक नुनका छोरा यहोशूले मोसालाई भने, हजुर तिनीहरूलाई रोक्नुहोस्। अब यो के रोक्नुहोस् भन्ने कुरा त्यति अब ऊ नगरौँ, त्यो अर्कै उसले भन्नाउने कुरा भन्यो यो एक ठाउँमा, होइन यहोशूले। तर मेरो पोइन्ट चाहिँ के छ भनेदेखि, युवा अवस्थादेखि नै, जवान अवस्थादेखि नै के छ, मोसाको सेवक थियो यहोशू।
अचानक कहाँबाट आउट अफ नो वेयर भन्छ नि, अचानक यो मोसा मरेपछि कहाँ प्रब्लम कसलाई छान्नु, ल को छ यहाँ भनेर ल तिमी आऊ भनेर छानेको होइन, परमेश्वरले तयार गर्नुभएको थियो। जवान अवस्थादेखि नै के छ, मोसाको सहायक थियो। अनि यहाँनिर बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि, जब योसु मोसाको सहायक थियो भनेदेखि एकदमै त्यति ठुलो पनि होइन, त्यति सा उसले चाहिँ यहाँ पद्न छ कि छैन, 24:13-18 पदमा हेरौँ, त्यहाँनिर हेर्दाखेरि होइन, प्रस्थान 24:13-18 पदमा के लेखेको छ भने, तब मोसा र तिनका सेवक यहोशु उठेर परमेश्वरको पर्वतमा गए। मोसाले धर्मगुरुहरूलाई भने, हामी तिमीहरूका नाउन्जेल, तिमीहरू यही हामीहरूलाई पर्ख, हारुन र हुर तिमीहरूसँग छन्, कसैको केही विवाद भए तिमीहरू कहाँ जाउन्। तब मोसा पर्वतमा उक्लिएर बादलले पर्वतलाई ढाकिराख्यो, परम प्रभुको महिमा सिनै पर्वतमा रहेर बादलले 6 दिनसम्म पर्वतलाई ढाकिराख्यो। 7 दिनमा परम प्रभुले बादलको बीचबाट मोसालाई बोलाउनु भयो, इसरायलीहरूका दृष्टिमा परम प्रभुका महिमाको रूप पर्वतको टाकुरामा भस्म पार्ने आगो जस्तै थियो। तब मोसा बादलको बीचमा भएर पर्वतमा उक्लिए र तिनी पर्वतमा 40 दिन र 40 रात रहे। यो चाहिँ मोसा पर्वतमा सिनै पर्वतमा 10 आज्ञा लिन जाँदाखेरिको कुरा, सबैजना मूर्ति पूजामा सहभागी हुँदाखेरि यहोशु सहभागी थिएन, एकजना मान्छे मात्रै, त्यो उसको दाइ हारुन मरियमहरूले पनि के छ यहाँ तल यति नै खेर हो। के भयो भनेदेखि 40 दिन 40 रात, अब म कल्पना गर्न पनि सक्दिनँ यहोशु के कसरी बस्यो भनेर, यहोशु मोसासँगै माथिसम्म गएको छैन, त्यहाँ बिचमै बसिरहेछ हो, मोसा चाहिँ माथि गएर परमेश्वरसँग कुरा गरिरहेछ, यहोशु बिचमा छ, तल्ल चाहिँ के छ फाँटमा चाहिँ इजरायलीहरू हारुन मरियमहरू बसिरहेछ, अनि 20-30 दिन भएपछि के छ उनीहरूले हामीलाई लिडर चाहियो, हामीलाई भगवान् चाहियो भनेर उनीहरूले भगवान् मागेर बाछा बनाएर पूजा गरेर ढुङ नाचेर धुमधाम गरेर बसिरहेको बेलामा यहोशु चाहिँ बिचमै बसिरहेछ, त्यो एउटा छ। भने अर्को एउटा कुरा पनि यहोशुको बारेमा के छ भने, जब यहोशुले 12 जासुसहरू प्रतिज्ञाको देशमा पठाएको थियो होइन, तिमीहरू त्यो देश हेरेर आउँथ्यो, सुरुमै हो त्यो त्यो 12 पनि यहोशु परेछ, त्यतिखेर आउँदाखेरि 10 के भनेको थियो, तपाईँले त हामीले के गर्नुभएको, यो खतम भयो, हामी सिद्धि हो इम्पोसिबल होइन, असम्भव कुरामा तपाईँले हामीले, त्यहाँको मान्छेले त हामीलाई काँचै चपाएर खान्छ, उनीहरूको सामुनि हाम्रो यत्रो फटेङ्ग्रा जस्तो भन्दा छैन, हामी कसरी जित्ने उनीहरूलाई भनेर भन्दाखेरि यहोशुले के भनेको थियो, परमेश्वरले हामीले पठाउनु भएको उहाँले हामीले जिताउनुहुन्छ, असम्भव। जसरी मोसाले त्यो लाल समुद्रको बिचमा भनेको चाहिँ यहोशु र कालेब 2 थियो त्यतिखेर होइन, 2 मिलेर चाहिँ के भनेको थियो भने, परमेश्वरले हामीले त्यो दिइसक्नु भएको छ भनेर भन्न सक्ने उनीहरू थियो पहिलादेखि नै। त्यो बाहेक अझ अर्को एउटा खण्डमा पनि हामीले हेऱ्यौँ भनेदेखि के छ भनेदेखि, यहोशुलाई यो प्रस्थान 17 उसलाई चाहिँ लडाइँ गर्नेमा पनि ऊ एउटा चाहिँ एकदम सिपालो हो। प्रस्थान 17 हामी हेऱ्यौँ भनेदेखि यहोशुले चाहिँ के गरेको छ, ऊ चाहिँ 8-16 हामीले हेऱ्यौँ भनेदेखि के छ, तब अमालेकीहरू आएर रपिदिममा इसरायलीहरूमाथि आक्रमण गरे, अनि मोसाले यहोशुलाई भने, हाम्रा निम्ति मानिसहरू चुनेर अमालेकीहरूसित युद्ध गर्न जाऊ, भोलि परमप्रभुको लौरो मेरो हातमा लिएर म डाँडाको टाकुरामा खडा हुनेछु। तब मोसाले तिनलाई भने, बमोजिम यहोशुले गरे र अमालेकीहरूका विरुद्धमा लड्न लागे, मोसा हारुन र हुर चाहिँ डाँडाको टाकुरामा गए, मोसाले आफ्नो हात माथि उचाली राख्दा इसरायलीहरू विजयी हुन्थे, तर तिनले आफ्नो हात तल झार्दा अमालेकीहरू विजयी हुन्थे। जब मोसाको हात थाके तब तिनीहरूले एउटा ढुङ्गा ल्याएर तिनी मुनि राखिदिएर तिनी त्यसमाथि बसे, हारुन र हुरले चाहिँ तिनका हात थामिराखे, एउटाले एकापट्टि र अर्कोले अर्कोपट्टि, यसरी सूर्यास्त नहुन्जेल तिनका हात स्थिर रहे, अनि यहोशुले अमालेकी फौजलाई तरवारले जिते। तब परमप्रभुले मोसालाई भन्नुभयो, यो कुरो सम्झनाको निम्ति एउटा पुस्तकमा लेख र त्यो यहोशुलाई बताइदे, किनकि म अमालेकको स्मृति आकाश मुनिदेखि बिल्कुलै मेटिदिनेछु। यहाँनिर चाहिँ के छ,
मोसाले यहोशूलाई आज्ञा गरेर लडाइँ गर्न गएको छ, यहोशूले मोसाले भनेअनुसार मानेको छ, अनि मोसा चाहिँ डाँडामा जान्छ। मोसा र यहोशूले मिलेर लडाइँ गरे। मोसाको रोल के छ? हात उठाउने छ। यहोशूको रोल के छ? लडाइँ गर्ने छ। लडाइँ गर्ने यहोशू भए पनि वास्तवमा हार जितको हात चाहिँ मोसामा छ। मोसा माथि गरुन्जेलले यहोशूले जित्छ, हात थाकेर तलाएपछि अमालेकले जित्छ, अनि फेरि उठायो, फेरि पछि भएन भने दुईजना मिलेर अर्को दुईजना मान्छेले के गरिरहेछ, बोकिरहेछ। किन म परमेश्वर त्यसो गर्नुभयो होइन, यो मोसाको हात किन इम्पोर्टेन्ट जस्तो लाग्छ नि होइन त्यहाँनिर? किनभनेदेखि त्यहाँनिर परमेश्वरले हामीले केही सिकाउँदै हुनुहुन्छ, एक्लैले जित्न सक्दैन। इट्स नट यो यहोशूले जितेको होइन, त्यो लडाइँ गर्ने यहोशू हो, तर त्यसको पछाडि के छ? परमेश्वरसँग सम्बन्ध राख्ने चाहिँ को छ? मोसा छ होइन। अनि परमेश्वरसँग सम्बन्ध भएको मोसाले जबसम्म हात उठाइराख्छ भनेदेखि त्यहाँ लडाइँ गर्ने चाहिँ जितिरहेको हुन्छ। कहिलेकाहीँ हामी यहोशू जस्तो हुँदाखेरि अचानक हामीलाई अब मोसा चाहिँदैन जस्तो लाग्ने अवस्था पनि आउनसक्छ कि। तपाईँ हेर्नुहोस्, धेरै बुढो भयो, त्यहाँ गएर प्रार्थना गर्नु, कुनाम बसेर प्रार्थना गर्नुहोस्, हामी जित्ने भने, काम गर्ने भने हामी हो भन्ने हाम्रो विशेष जवानहरूको मनमा आउनसक्छ कि त्यस्तो कुरा चाहिँ। अनि यहाँ देखाउनु भएको कुरा, काम गरे त तिमीहरू, तर जित हारको जिम्मा चाहिँ त्यो प्रार्थना गर्नेमा भर पर्छ होइन। त्यो झन् महत्त्वपूर्ण छ। दुईजना मान्छे उसलाई पनि पठाइदियो, सेवक गरौ, कुनामा बसेर होइन, दुईजना मान्छे चाहे, किनभने हार जित नै कसमा भर पर्छ? त्यो प्रार्थना गर्नेमा भर पर्छ। परमेश्वरले चाह्यो भने सिधै म यहोशूलाई, यहाँ परमेश्वरले यहोशूलाई पनि मन पराउने रहेछ होइन, यहाँनिर यहोशूलाई भनिदियो भनेर उहाँले भनिराख्नु भएको, उसलाई यो कुरा भनिदियो होइन, स्मृतिमा होस् भनेर उहाँले भन्नुभएको छ। मन परेको मान्छे नै भए पनि परमेश्वरले मोसाको के गर्नुभयो? आदर गर्नुभयो। उसको रोल छ त्यहाँनिर लडाइँ जित्नेमा। त्यो भएकोले गर्दाखेरि हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि, फरक फरक मानिसको फरक फरक रोल हुन्छ। कोही एकदम एक्टिभली काम गर्न सक्ने हुन्छ भनेदेखि कसैले हात उचाल्ने काम मात्र गरिरहेको हुन्छ। एक्टिभली काम गऱ्यो भने हात उचाल्ने काम चाहिँ महत्त्वपूर्ण हुन्छ होइन। यो कन्टेक्स्टमा के छ? जब काम गर्ने परमेश्वर हुनुहुन्छ भने हामीले त्यतिखेर चाहिँ कहिले पनि यो भुल्नु हुँदैन कि काम गर्ने हामी हौँ भनेर। विशेष गरेर चाहिँ कतिपटक हामीलाई जवानीको जोसमा आउनसक्छ कि काम गर्ने हामी हो भनेर। काम गर्ने हामी होइन, काम गर्ने परमेश्वर हुनुहुन्छ। अनि यो सानो मण्डलीमा एकदमै कुनामा बसेर प्रार्थना गर्ने मान्छेको प्रार्थनाले मण्डली जोगाइराखे हुनसक्छ, त्यो कुरा हामीले कहिले पनि बिर्सि, किनभने मण्डली भनेको परमेश्वरको हो, परमेश्वरको दुलै हो। अनि परमेश्वरको भएको कारणले गर्दाखेरि संसारिक तरिका चल्दैन। हामीले लिडरसिप मात्रै फरक होइन, यहाँनिर के छ? यहाँको हर कुराहरू कसरी यो सर्भाइभ हुन्छ भन्ने कुरा पनि के छ? फरक हुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ यहाँ मण्डलीमा फरक फरक मानिसको फरक फरक रोल हुन्छ, तर हामीले नसोचेको रोल चाहिँ सबभन्दा महत्त्वपूर्ण भइरहेको हुनसक्छ। यो कुरामा यहाँबाट हामीले बुझ्न सक्छौँ। त्यस कारण यहाँनिर के छ? यहोशू आउट अफ नो वेयर, एकदम अचानक यो कहाँबाट आयो भन्ने कुरा होइन। यहोशूले के गरेको छ? रोल खेलेको छ, सेवा गरेको छ। सानै जवान अबदेखि पछि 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 गरेर चाहिँ त्यहाँ जाँदाखेरि कोही आएन, काले पनि आएन होइन, मोसासँग त्यो डाँडामा, तर यहोशू चाहिँ गइरहेको थियो। अनि जब त्यो गयो भने, जब बेला आयो, परमेश्वरले के भन्नुभयो? त्यहाँ यहोशूलाई भन, अनि परमेश्वर यहोशूसँग बोल्नुभयो भने, यहाँ एक अध्यायमा छ, परमेश्वरले यहोशूलाई कति साहस दिया हो, त्यो छक पर्छ होइन। यहाँनिर बलियो हो, साहसी हो, नडराऊ, बलियो हो, कति दोहोऱ्याएको छ, थुप्रैचोटि दोहोऱ्याएको छ यहाँ यहोशू एक अध्यायमा, अहिले हामीले पढेको पदमा होइन। किनभने त्यो किन भन्यो भनेर भन्दाखेरि, बिचरा यहोशू कहिले लिडर भएको थिएन, त्यसरी उसको मुटु ढुक ढुक हुन्छ। अब त्यहाँनिर मोसा गइसकेपछि त उसको त सिद्धियो नि त त्यहाँनिर खेल होइन, इजरायलहरू कस्तो गाह्रो छ। तर परमेश्वरले के भन्नुभयो? त डराउनु पर्दैन, म हुँ। अनि परमेश्वरले ब्ल्याङ्क चेक दिएको छैन यहोशूलाई, म छु न डरा मात्र भनेर भन्नुभएको छ। उहाँले के भन्नुभएको छ? बलियो र खुब साहसी हो बन, किनकि मैले तिमीलाई तिनीहरूका पिता पुर्खाहरूलाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्, तैँले गर्नेछस्। बलियो र अति साहसी हो, मेरो दास मोसाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर। परमेश्वरले के भनेको छ अनि? तैँले गर्नेछस्। र यहाँ कन्डिसन पनि छ यहोशूको लागि पनि, तैँले के गर? सबै व्यवस्था पालन गर। अनि
गरी सबै दोष पालन गर, त्यसबाट दाहिने वा देब्रे नफर्कनु। एकदम कडा आज्ञा दिएको छ यहाँनिर, दाहिने पनि फर्किने होइन, देब्रे पनि फर्किने होइन, र जहीँ गए पनि सफलता पाउनेछ। सफलता पाउने चाहिँ के छ यहाँनिर, उहाँले व्यवस्थाको पुस्तकमा दायाँ माया यो जाने होइन, यो गऱ्यो भनेदेखि सफलता पाउने छ भनेर चाहिँ उहाँले भन्नुभयो। त्यस अझै तल छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु, अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु, र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछ। परमेश्वरले खालि दुईवटा कुरा भनेको छ यहाँनिर, एउटा कुरा के हो, बलियो हो, साहसी हो, नडराउ, म तसँग हुनेछु भनेको। अर्को कुरो एउटा त्यो परमेश्वरको रोल भयो, अर्को रोल चाहिँ तैँले चाहिँ के गर्नेछस्, तैँले मेरो व्यवस्था पालन गर्नेछस्। यो मेरो व्यवस्था जुन मोसाले मेरो दासले त्यो तपाईँलाई दाहिने पनि जाने छैनस्, देब्रे पनि जाने छैनस्, तिम्रो निम्ति एउटा बाटो छ, त्यो भयो भनेदेखि जहाँ गए पनि तैँले सफलता पाउनेछ। अनि परमेश्वरले जब मोसा गयो त्यसपछि योसु नयाँ ल्याउँदाखेरि जुन ब्याकग्राउन्डबाट ल्याएको छ र जसरी जिम्मा दिएको छ, यो चाहिँ एकदम महत्त्वपूर्ण छ। परमेश्वरको दास नभए पनि परमेश्वरको काम रोकिँदैन, अर्को दास आउँछ होइन, तर अर्को दास आएपछि त्यो पनि परमेश्वरकै दास हुनुपर्छ। परमेश्वरको व्यवस्थामा दाहिने बायाँ मोडिने कुरा आउँदैन, परमेश्वरको सहायता त्यतिखेर हामीलाई हुन्छ जब हामी उहाँको दास हुन्छौँ, उहाँको सेवक हुन्छौँ। जब हामीले परमेश्वरको व्यवस्थालाई हामी एकदम आदर गर्छौँ भनेदेखि परमेश्वरले हामीलाई आदर गर्नुहुन्छ। जब हामीले परमेश्वरको व्यवस्था धेरै महत्त्व दिएर यो म कम्प्रोमाइज गर्न सक्दिनँ भनेर भन्छौँ भनेदेखि परमेश्वरले के भन्नुहुन्छ, म पनि तँलाई सफलता दिन्छु भनेर भन्नुहुन्छ। सफलता परमेश्वरको प्रतिज्ञा छ, तर के छ, उहाँको एउटा शर्त पनि छ। जहीँ तैँले उन्नति गर्नेछ सफलता पाउनेछ केमा छ, मैले भनेको सबै कुरा मानिस भनेदेखि भन्ने कुराहरूमा चाहिँ छ। अनि हामी अगुवाहरूको निम्ति चाहिँ जब हामी आफै होस् वा हाम्रो पछि आउने उत्तराधिकारीहरू होस्, पछि आउने अरू अगुवाहरू भएको होस् होइन, अनि हामीले बुझ्नु परेको कुरा चाहिँ के छ भनेदेखि, परमेश्वरको काम हो जेमा हामी लागिरहेछौँ। हामी भए पनि चल्छ, हामी नभए पनि चल्छ, तर परमेश्वरको कृपा गर्नुभयो, अनुग्रह गर्नुभयो र हामीले उहाँको सेवा गर्ने मौका पाएका छौँ। भोलि हामी हुँदैनौँ, त्यसको लागि हामी अहिलेदेखि तयार गर्नुपर्छ, तर भोलि चाहे जोसुकै आओस् होइन, उसलाई पनि सहायता गर्ने हाम्रो फेभर होइन, परमेश्वरको फेभर हो। भोलि हाम्रो उत्तराधिकारी भने हामीले फेभर गर्नेहरू होइन, तर के छ, हाम्रो पछि आउने र हामी सबै परमेश्वरको के हौ, दास हौ। अनि जब यो कुरा हामी थाहा पाउँछौँ भनेदेखि मुख्य कुरा हामी होइन, हामीले सेवा गर्ने परमेश्वर र उहाँले दिनुभएको काम हो। उहाँ परमेश्वर र उहाँको कामलाई हामी भए पनि चल्छ, हामी नभए पनि चल्छ होइन, र उहाँको काम चाहिँ पुरा नभएसम्म उहाँले जसरी पनि गर्नुहुन्छ। आज हामी उहाँको सेवा गरिरहेछौँ भनेदेखि हामीमा चाहिँ त्यो के छ, कृतज्ञता, प्रभु धन्यवाद तपाईँले म जस्तोलाई चलाइराख्नु भएको छ, मैले यसरी मौका पाएको छु। कहिले हामी मोसा जस्तो अवस्थामा होला, कहिले योसु जस्तो अवस्थामा होला होइन, कहिले युत्रो जस्तो अवस्थामा होला सल्लाह दिनुपर्ने, तर जसोसुकै अवस्थामा भए पनि हामीले परमेश्वरलाई धन्यवाद दिएर गर्नुपर्ने हुन्छ। यति नै राखौँ होला है, ब्रेक लिउँ।